What's up? What's up, everyone? Yay! So we're back with another video to continue our Learn, Unlearn, Relearn session. सबैजनालाई कस्तो छ सबैजनालाई ठिक छ होला हैन भ्यालेन्टाइन डे को आफ्टर इफेक्ट त छैन होला कसैको अलि ढिला भए पनि भ्यालेन्टाइन्स डेको हार्दिक मङ्गलमय शुभकामना तपाईँलाई तथा तपाईँको सम्पूर्ण परिवार साथीभाइ र दिदी बहिनीहरू सबैजनालाई भाइ भाइ बहिनीलाई चाहिँ भाइ दाइलाई चाहिँ नभनिदिने टन्न मासु भात खानु होला अनि ढ्याउ गर्नु होला ओके लेट्स टक अबाउट टुडेज एजेन्डा अभिषेक तिमीलाई छ नि एज अ स्टुडेन्ट टिचरको पर्सेप्सन हुन्छ नि वाट काइन्ड अफ टिचर इज एन इफेक्टिभ टिचर जुन टिचर चाहिँ हुन्छ नि लुक्स लाइक एन एक्सपर्ट टक्स लाइक एन एक्सपर्ट ओर अनदर टिचर हु लुक्स सिम्पल टक्स सिम्पल एन्ड युजली टक्स इन द स्टुडेन्ट्स ल्याङ्ग्वेज कस्तो खालको टिचर चाहिँ यु थिङ्क इज मोर क्रेडिबल इफेक्टिभ डेफिनेटली यसमा आई विल गो विथ द सेकेन्ड वान हुन्छ नि मलाई साँच्चै इरिटेट लाग्छ क्या त्यो एक्सपर्ट मलाई त्यो एक्सपर्ट भन्ने टर्म नै इरिटेट लाग्छ खास गरी आई फिल लाइक एभ्री वान सुड कल देम सेल्भ अ कन्सटेन्ट लर्नर अनि युजली के हुन्छ भन्दाखेरि चाहिँ नि when there are experts what they tend to do is they try to talk in a very complicated language and by the end of the class or the session or let's say a training you don't understand probably 90% of the content then still त्यो मान्छेको कन्फिडेन्सहरू छैन ओ दाइ त बवाल रहेछ है के भन्यो मैले त आधी कुरा बुझ्न पनि सकेन he probably understands more than हुन्छ नि what we can take in भन्ने खालको फिलिङ आउँछ कि सो मेबी द्याट्स द रङ अप्रोच किन भन्दाखेरि एज अ टिचर द मेन मिसन देयर इज टु पुट द मेसेज अक्रस यो साइड अफ द रुम टु द अडियन्स साइड ओर द क्लासको स्टुडेन्ट साइडमा पुऱ्याउनु पर्ने हो नि त अनि जति सिम्पल वेमा गर्न सक्यो आई थिङ्क द्याट्स सो मच बेटर देन हुन्छ नि कम्प्लिकेटिङ थिङ्स लेट मी जस्ट प्ले द डेभल्स एडभोकेट हेर होइन बट एउटा हाम्रो सोसाइटीमा एउटा पर्सेप्सन छ नि होइन इफ यु डोन्ट नो यो कन्टेन्ट इनसाइड आउट र त्यो कन्टेन्टलाई एकदम एब्स्ट्र्याक्ट एक्सपर्ट लेभलमा भन्न सक्दैन भने चाहिँ त्यो मान्छेले खासै पढाइ पनि त होइन रहेछ भन्ने टाइपको एउटा हुन्छ नि त फेरि ए किन होला जस्तो लागेको थियो होइन लास्टमा त हामीले जे बोल्छ हामीले जे बुझ्छ त्यस्तै त रहेछ नि यसको अन्डरस्ट्यान्डिङ के नै खतरा रहेछ त यो भन्ने खालको पर्सेप्सन पनि त छ नि फेरि त अब यसलाई फेरि अगेन फाइटिङ ब्याक हुन्छ नि त्यो एल्बर्ट आइन्स्टाइन हो कि कसले भनेको त्यस्तै ठुलो मान्छे जान्नु भनेको थियो नि इफ यु क्यानट मेक अ 6-year-old अन्डरस्ट्यान्ड समथिङ यु रियली डोन्ट नो इट प्रपरली भन्छ नि त सो इनसाइड आउट थाहा पाएपछि यु क्यान सिम्प्लिफाई थिङ्स अनि आई थिङ्क टिचरको काम चाहिँ त्यही त नि सिम्प्लिफाई इट फर द स्टुडेन्ट्स सो द्याट दे आर नट जस्ट हुन्छ नि दे जस्ट डोन्ट टेक वाट यु टेल देम बट दे आर इन्सपायर्ड टु रिसर्च एन्ड लर्न मोर अबाउट इट होइन या आई गेट आई थिङ्क an ideal teacher or someone who is giving a training तिमीले भनेकै लाइनमा हुन्छ नि कम्प्लेक्स कुरालाई सिम्प्लिफाई गरिदिन सक्ने कम्प्लेक्स ल्याङ्ग्वेजलाई सिम्पल ल्याङ्ग्वेजबाट बुझाउन सक्ने इज अ बेटर वान इज एन इफेक्टिभ वान ओके सो तिम्रो कुनै एक्सपिरियन्स छ वाइ डु यु थिङ्क द ट्रेनर अर द टिचर इज एक्टिङ द्याट वे के कारण होला जस्तो लाग्छ तिमीलाई चाहिँ आई थिङ्क इट्स त्यो 6 फ्याक्टर्स अफ पर्सुएसनमा अथोरिटी भन्ने कुरा एउटा छ नि आई थिङ्क प्रब्लली द फोर्थ वान होइन सो वी टेन टु से yes or we tend to believe in people that are knowledgeable, credible experts according to that factor. And this means के भन्छ भन्दा if you tell people that you have a degree or you just display your certificates around in your office, people tend to के भन्छ अब say yes to whatever you ask them to do कि जस्तै फिजिसियनको रुममा उनीहरूको सर्टिफिकेट्सहरू अथवा त्यो ट्रेनिङको सर्टिफिकेट्सहरू राखिरहेको छ भन्दाखेरि द पेसेन्ट्स आर मोर लाइकली टु डु द एक्सर्साइज द्याट दे रेकमेन्ड सो प्रोबब्ली टिचर्सहरूले पनि अब इफ दे आर भेरी सिम्पल दे आर टकिङ इन अ भेरी नेचुरल ल्याङ्ग्वेज आई थिङ्क त्यो हुन्छ नि हाम्रो एजियन कल्चरमा मेन्टालिटीमा पनि त गुरु भनेको एकदमै सबै जान्ने होइन अम्निसेन्ट अम्नि भनेर हुन्छ नि त्यस्तो भएन भने गुरु भनेर गुरुको आदर पाउँदैन भन्ने डरले गर्दाखेरि दे वान्ट टु प्रोजेक्ट देमसेल्फ एज द गुरु हो होइन मलाई चाहिँ अहिले चाहिँ कस्तो लाग्छ भन्दाखेरि आई बिलिभ द्याट गुरुज आर त्यो के भन्छ भगवान् हो भन्छ नि होइन तर अहिलेको लेभलमा आएपछि पहिलाको र अहिलेकोमा कम्पेयर गर्दाखेरि पहिला पो देवर त्यो के भन्छ ढुङ्गाको कुरा जसमा लेखिरहेको हुन्थ्यो जुन चाहिँ नि त्यो गुरुले घोकेको हुन्थ्यो वान्स अपन अ टाइम एन्ड द्याट ढुङ्गा इज नो मोर होइन
अनि त्यही कुरा सुन्नको लागि पो भगवान् भन्थ्यो बिकज हि ह्याड अल द एक्सपिरियन्स अहिले आएर नलेज इज एभ्रिवेयर इट्स अल अबाउट द एक्सपिरियन्स इनसाइड द क्लासरुम अर द लर्निङ एक्सपिरियन्स भन्छ नि त सो आजकल चाहिँ नि अब टिचर्सहरू भगवान् भन्दा पनि आई थिङ्क दे आर मोर अफ अ respectful facilitator rather. They are facilitators, exactly. They are facilitators or mentors around. Okay? They are not teachers. Okay? They are people who actually deliver the experience of the joy of learning. So you could अलिकति सानो flip गरौँ न त. Let's take from the students' perspective. अब how students should unlearn this भन्ने एउटा कुरा हुन्छ नि. Don't go after the teacher who has the looks of a teacher, the expertise of a teacher or a trainer. So as a student, go after the teachers or trainers who talk your language, who can make complex things simple enough for you, who can make you understand in a very simple, metaphorical, story way, man. So studentहरूले probably यो unlearn गरेर हुन्छ नि नयाँ यस्तो खालको टिचर इज द मोर इफेक्टिभ टिचर भन्नु थाल्यो भने इफेक्टिभ टिचर भन्नु थाल्यो भने चाहिँ probably टिचरहरू पनि बिस्तारै दे विल चेन्ज देयर एटिट्युड मेबी दे विल चेन्ज देयर गेटअप होइन दे विल चेन्ज देयर त्यो एकदम हाई हेडेडनेस probably त्यो पनि हुन्छ होला. मलाई किन तिमीलाई काटिहाल्यो किनभने मलाई चाहिँ आई थिङ्क डिप डाउन इनसाइड एज अ टिचर होइन देयर इज अलवेज दिस फियर कि होइन स्टुडेन्टले मेरो अथोरिटी मान्दैन भने के गर्ने म क्लासमा टिचर हो यदि स्टुडेन्टले मेरो अथोरिटी मान्दैन भने त मेरो त धजी उड्यो नि होइन म त जोकरै भयो नि भन्ने खालको त्यो एउटा फियर छ नि प्रब्ली त्यो फियर इज कमिङ आउट फ्रम द कल्चर अफ स्टुडेन्ट्स हु टेन टु ग्लोरिफाई ओ बबाल टिचर भनेको यस्तो हुनुपर्छ बबाल टिचरले यस्तो गर्छ भन्ने खालको ग्लोरिफाई गर्ने त्यो जुन कल्चर छ नि प्रब्ली त्यसको एउटा के भन्छ यसको साइड इफेक्ट होला. अब यसमा चाहिँ मैले त्यही भन्छु कि मैले चाहिँ नि एज अ स्टुडेन्ट आई वुड अलवेज थिङ्क हुन्छ नि टिचर जतिसुकै राम्रो होस् अथवा नराम्रो होस् होइन इट्स अल अप टु द स्टुडेन्ट टु लर्न बिकज आई रिमेम्बर आई ह्याड द वर्स्ट मार्केटिङ टिचर वेन आई वाज डुइङ माई ब्याचलर्स इन्डियामा हुन्छ नि त्यो सी वाज अनोइङ सी वाज अब I don't know if she's on my Facebook or not, but she was very annoying. Hey, अभिषेकको फेसबुकमा छ भने know this you were annoying. नेपालीमा भन्यो भने त बुझ्नु बुझ्दैन नि I mean she was an Indian so it doesn't really matter. Okay. So जे भन्दा पनि भयो. So अलिक annoying थियो अनि त्यसपछि गएर मलाई मार्केटिङमा एकदमै इन्ट्रेस्ट लागेन कि. But then again the books that we got on the internet हुन्छ नि and the articles all around अति रमाइलो हुन्थ्यो. So I used to read that but I was not really into it. But when I got back to Nepal and started working and got into the field of marketing होइन त्यसपछि कुराहरू कस्तो कनेक्ट हुन्छ कि त्यो एक्स्ट्रा पढेको कुराहरू क्लासरुममा पढाएको त के काम भयो त त्यो मलाई चाहिँ हुन्छ नि त्यो आई थिङ्क वी सुड हुन्छ नि अर्को एउटा कुनै एपिसोडमा वी कुड टक अबाउट दिस हाउ स्टुडेन्ट्स can learn always despite the quality of the teacher. स्टुडेन्ट्सहरूले if they want they can learn भन्ने खालको कुरालाई चाहिँ मेबी अर्को एउटा एपिसोडमा हामीले कुरा गरौँ. आजको लागि चाहिँ आई थिङ्क लेट्स ऱ्याप इट अप बाई सेइङ द्याट डोन्ट गो आफ्टर सो कल्ड एक्सपर्ट साँच्चीकै एक्सपर्टले पनि इफ द्याट पर्सन इज एन एक्सपर्ट टिचर अर ट्रेनर द्याट पर्सन विल समहाउ ट्रेन यु अर टिच यु इन अ भेरी सिम्पल वे. एकदमै त्यो कुरा चाहिँ हामीले ध्यान दिनुपर्छ एज अ लर्नर एन्ड एज अ टिचर आई थिङ्क हुन्छ नि आई सुड स्पिक द स्टुडेन्ट्स भोइस. And especially if the teacher tells you that he's an expert, he probably is not an expert because experts are usually humble. Yeah. So, be humble. Be expert, be humble. Wow. Yeah, be expert, be humble. So thank you so much for watching. Yeah. Next time.